धन्यवाद छ उद्घोषक पदम सिंह आङ्लाबा र सभाध्यक्ष हाम्रो आदरणीय नेता गुरुप्रसाद लिम्बुज्यू, हाम्रो प्रदेश संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान मञ्च नेपालबाट प्रतिनिधित्व गर्नुहुने प्रदेश नम्बर 1 का माननीय सांसद उपाध्यक्ष धनकुटा इन्चार्ज हाम्रा माननीय विष्णु तुम्बाम्फे राईज्यू र यस भ्रमण टोलीका हाम्रो वरिष्ठ नेता आदरणीय अर्थ सचिव विष्णु यक्सु लिम्बू अनि हाम्रा उपमहासचिव तपाईकै जिल्लावासी नेता चन्द्रसिंह नेम्मा लगायत आदरणीय हाम्रो एलबी कमान्डर राजु राई लगायत सबै नेता साथीहरू, समय अलिकति हतार भएकोले हामीले कार्यक्रमलाई अलिकति छोटो बनाउने कोसिस गर्यौं, किनभने हामी कार्यक्रममा एकदम छौं। हिजो मात्रै हामी मोरङ जिल्लाको सिंहदेवीमा छौं, आज यहाँ छौं, भोलि हाम्रो कार्यक्रम छत्तर शुक्रबारेमा छ, पर्सि म्याङमा छ, अनि फेरि अर्को दिन हाम्रो संखा सभा छ, अर्को दिन उदयपुर छ, अर्को दिन हाम्रो सिन्धुपाल्चोक छ। हामी एकदम यो अभियानमा हिँडिरहेकोले हाम्रो अर्को काम भएकोले अलिक छोटकारीमा हामीले यो कार्यक्रमलाई सिद्ध्याउने कोसिस गर्यौं र सबै उपस्थित महालक्ष्मी नगरपालिका 9 नम्बर वार्ड मूर्तेढुङ्गा का सबै भद्रबलाग्मी गण्यमान्य बुद्धिजीवी जस आदरणीय महानुभावहरू, युवा युवती, आमा बुवा, चेलीबेटी सबैलाई म व्यक्तिगत केन्द्रीय अध्यक्ष कुमार लिङ्गदेन मिराको तर्फबाट र हाम्रो सबै संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च, संघीय किसान मञ्च, हामी सबैको तर्फबाट सेवा र नमस्ते, जय लिम्बुवान, जय दस्तसे, सेवा र नमस्ते। नाम चाहिँ धेरै सुनेको यो ठाउँको, तर यही चाहिँ म आइपुगेको र पहिलोपल्ट आज यहाँको अति आउँदाखेरि मैले हाम्रो साधन यहाँका हाम्रो केन्द्रीय सचिवालय सदस्य र विद्यार्थीको हाम्रो अग्रणी नेता हुनुहुन्छ। मैले उहाँलाई पनि भने यो ठाउँ त साह्रै राम्रो रहेछ, यो साह्रै राम्रो ठाउँमा आज पहिलोपल्ट यो पहिचानको लिम्बुवानको यहाँ गफसफ कुराकानी हुने मौका भयो। म सबैलाई धन्यवाद दिन चाहन्छु, जिल्ला कमिटी धनकुटालाई धन्यवाद दिन चाहन्छु, हाम्रा जिल्लाका नेता चन्द्रसिंहजी, साजनजी, गुरु सर सबैलाई म धन्यवाद दिन चाहन्छु कि यो राम्रो ठाउँमा आज भेटघाट गर्ने अवसर मिल्यो। अब सबैभन्दा मुख्य कुरा, जहिले पनि यो लिम्बुवान चाहिँ खालि आन्दोलन मात्रै गर्छ, यसका कागज पत्रहरू पढ्ने अध्ययन सामग्रीहरू के हो त यसको विचार समयमै दिँदैन भन्ने हामीलाई जहिले गुनासो आएको ठिकै थियो। अनि यसपल्ट चाहिँ हामीले आन्दोलन हुनुभन्दा पहिले, चुनाव हुनुभन्दा पहिले नै एकछिन म छोटो बोल्छु, चुनाव हुनुभन्दा पहिले नै हाम्रो यो संघीय मञ्चको, संघीय लिम्बुवानको, खम्बुवानको के छ त यसका बुझी कुराहरू भनेर कम्तीमा यो कागज पत्र यहाँहरूलाई हस्तान्तरण गर्न पाउनुभयो भने यहाँका बुद्धिजीवी हुनुहुन्छ, दिग्गज हुनुहुन्छ, कम्तीमा घरमा फुर्सदमा त यहाँले 1 दिन 2 दिन 3 दिन लगाएर हेर्नुहुन्छ, हाम्रो आन्दोलनको बारेमा, हाम्रो पार्टीको बारेमा, हाम्रो सोचाइको बारेमा यहाँले बुझ्नुहुन्छ भनेर यो कागज पत्रहरू बाँड्ने। किन धेरै ठाउँमा हामी गयौँ मेचीकाली, तपाईहरुले जस्तो कुनै पार्टीले कागज लिएर बाँड्दैन, खालि आउँछ, जाँड पाउँछ, रक्सी पाउँछ, मासु पाउँछ, भोट दे भन्छ, तर ज्ञान चेतना बाँड्ने किन काम गर्दैन भनेर धेरै गुनासो आएपछि हामीले यो बाँडेको हो। र यहाँ यो सबै कागज पत्र हाम्रो भ्रमण टोलीका नेता हाम्रो विष्णु यक्सुज्यूबाट हाम्रो गुरु सरलाई यो हस्तान्तरण गराउँदै हो। सबैले ताली बजाउँ, यो तपाईहरुको लागि यहाँ छोडिरहेको छ, सबले बाँडिदिनु होला, सबै यहाँ नआउनु उनीहरूलाई पनि बाँडिदिनु होला त। मेन काम चाहिँ यो हो, यो कागज पत्रहरू, यो बोलेको कुरा त के छ र एकछिनमा बिर्सिहाल्छ, तर यो ताली बजाइदिउँ तपाईँलाई हामीले दिएको यो
हजुरहरूको चाहिँ यहाँ आउनु भएको छैन अरू साथीहरू उहाँहरूलाई चाहिँ अब यहाँहरूले सरसल्लाह गरेर दिने हामी यसरी ज्ञान चेतना बाँड्ने कम्तीमा हाम्रो नेपाली जनताले पनि धनकुटाको जनताले पनि महालक्ष्मीको जनताले पनि मोतेझुम्राको जनताले पनि जितपुरको जनताले पनि के त राजनीति कहाँ बिग्रेको रहेछ कम्तीमा उहाँले पनि अध्ययन गर्ने मौका पाउनुहोस् चेतनशील हुने मौका पाउनुहोस् यो सबै पढ्नुहोस् अनि तपाईको मनले मान्छ भने भोट नदिनुहोस् हामीलाई के फरक पर्दैन तर एकपल्ट चाहिँ यहाँले अध्ययन गर्नुपर्छ राष्ट्रको बारेमा देशको बारेमा समाजको बारेमा यहाँले अध्ययन गर्नुपर्छ र तपाईहरुलाई यो चित्त बुझ्यो भने तुरुन्त गुरु सरलाई भन्नुहोस् साजनजीलाई भन्नुहोस् सोमेशजीलाई भन्नुहोस् हामी अर्को नयाँ खालको पुस्तक पनि बनाउँदै छौं राजनीति के हो कसरी राजनीति चाहिँ अहिले बिग्रिरहेको छ अब कसरी यो सही बाटोमा आउँछ भनेर अर्को पनि हामीले खाल्न तयार छौं तर तपाईहरुलाई यदि इच्छा लाग्यो भने है यो एकचोटी सबैले पढ्नुहुन्छ सबैले यो सबैले यो माथि एउटा हातले उठाउनुहोस् त हैन त्यो किताब उठाउनुहोस् त किताब फोटो खिचौँ ल सबैले उठाउनुहोस् है माथि सबैले ल के हैन उठाउनुहोस् न फोटोमा आउँछ फोटोमा सबैले माथि उठाउनुहोस् सबैले हात यो उठाउनुहोस् त यो किताबहरु हजुर ओहो दिसक्नु अझ फोटो बाहिर रहेन ताली बजाऊ ताली सबै आफूले आफ्नै सम्मानमा हाम्रो चाहना राष्ट्रियताको बारेमा देशको राजनीतिको बारेमा यो कुराहरु यो विचारहरु हजुर घरमा पुगोस् छलफल गर्नुहोस् अध्ययन गर्नुहोस् मैले अघि नै भने यहाँलाई फेरि राम्रो लाग्छ भने हामी अरु खालको बुकहरु दिँदै छौं यहाँ मात्रै हैन आज हाम्रो यो 47औं या 48औं कति आमसभा हो आज हाम्रो यो 56औं हाम्रो आमसभा हो यो 56 वटा भइसक्यो हामीले कैलाली कञ्चनपुरदेखि लिएर बाँके बर्दिया सुर्खेत सिरा सप्तरी वर्षा सबैतिर घुम्दै झापा मरुङ सुनसरी घुम्दै यहाँ आइपुगेका छौं हामी अझै पनि घुम्छौं र मुख्यतया मैले अघि नै भने हाम्रो मुख्य काम भनेको हजुरहरूलाई यो एउटा हाम्रो विचारहरू दिनु खोजौं किनभने धेरै यहाँ चाहिँ समस्या आयो जब 62 सालदेखि पूर्वमा हामी लिम्बुवानहरूले संघीयता चाहिन्छ भन्यौं देश टुक्राउनेहरू एनाहरू जातीय युद्ध ल्याउने भन्यौं हामीले भन्यौं संघीयताले जातीय युद्ध ल्याउँदैन हामीले लिम्बुवान मात्रै खोजेको भए भिन्नै कुरा हुन्थ्यो यी हामीले त यहाँ झण्डा हेर्न साले त मकरा खोजेको छौं खसाङ खोजेका छौं दमुवान खोजेका छौं शेर्पा प्रान्त खोजेका छौं सबै हामीले 11वटा दलितहरूको प्रान्त खोजेका छौं सबैको उन्नति हुनु पर्यो हामीले त्यो भनेका हो एउटाले मात्र अगाडि बढ्यो भने अहिले देशमा कस्तो समस्या आइरहेको छ अहिले हेर्नुस् न नेकपाको 2/3 बहुमतमा आएको हो त तर हेर्नुस् त समस्या किनभने एउटै जाति भएपछि समस्या आउँछ त्यहाँ भोलि यहाँ पनि लिम्बुले मात्रै शासन लियो भने त्यो लिम्बु बीचमा मारामार हुन्छ बाहुन चाहिँ सबै बेठिक अनि लिम्बु छिप भनेको होइन मैले तामाङ चाहिँ तामाङले मात्रै सबै गर्छ जब तामाङले मात्रै गर्नु खोज्छ नि त्यहाँ पनि समस्या आउँछ नेपाल जस्तो बहुजातीय देशमा जब राईले मात्रै खानु खोज्छ त्यहाँ पनि समस्या आउँछ जब लिम्बुले मात्रै खानु खोज्छ त्यहाँ पनि समस्या आउँछ नेपाल जस्तो बहुजातीय देशमा नेपाल जस्तो बहुजातीय देशमा सबैलाई समेट्ने संरचना हुनुपर्छ होइन भने अहिलेको नेकपा जस्तै हामी पनि भर्खरीमा पर्छौं
अहिलेको काङ्ग्रेस जसले हामी पनि भडखाडीमा पर्छौँ। हेर त अहिले देश कसरी लक भयो, देश कसरी लक भयो। यस्तो कोरोना लागेको छ, नानीहरू स्कुल जान सकेको छैन, रोजगारी गुमेको छ, 5,000 पैसा गाउँमा खोज्दाखेरि अहिले छैन। हो कि भन्नुहोस् त, 1 लाखको त कुरा टाढो भइगयो अहिले। 5,000 पैसा निस्किँदैन अहिले गाउँमा। अब मान्छेले रोजगारी गुमाएको छ, जागिर गुमाएको छ, विदेशतिर जागिर गुमाएको छ। अब यो भनेको अझै 10 वर्ष आउँछ भन्छ मान्छेले। 10 वर्षमा मात्रै यो चाहिँ पहिलेको स्थितिमा आउँछ भन्छ। यसलाई कसरी हामीले फेस गरेर अगाडि जाने भन्दा राष्ट्रिय राजनीति डेभलप भएको छ। को प्रधानमन्त्री बन्ने, त्यहाँ चाहिँ अब के भन्नु। अब प्रधानमन्त्री जस्तो मान्छेहरू मुख छाडेर कसरी बोलिराखेका छन्, सुन्नु नमिल्ने गरी। बरु यहाँ तल गाउँको एउटा कोही 2 क्लासको नानी राम्रो सभ्य भाषामा बोल्छ, तर अहिले ठुल्ठुलो नेताहरू बोलेको सुन्नुहोस् माथि। छोरीको विषय, ज्वाइँको विषय, छोरी ज्वाइँ जसको पनि हुन्छ नि त, खाइन्छ। व्यक्तिगत कुराहरू, घर झगडा जहिले हुन्छ। कहिले श्रीमानले बढी बोलिन्छ, कहिले श्रीमतीले बढी बोलिएला, भोलि मिलिन्छ। त्यो कुराहरू बाहिर प्रधानमन्त्री जस्तो कुरा मान्छेले झिक्ने हो त। अहिले ठुल्ठुलो नेताहरूको केही छैन। राष्ट्रिय राजनीतिलाई कसरी निकास दिने त्यो छैन। एकले अर्कोलाई गाली गरेका छ, त्यो पनि सुन्नै नमिल्ने खालको गालीहरू गरेका छ। त्यो भनेको के भने एउटा जातिको हातमा भयो। भोलि त्यसैले लिम्बूको हातमा मात्रै गयो भने त्यही हो लिम्बूको पारा पनि, राईको पारा पनि त्यही हो, दलितको पारा पनि त्यही हो। त्यसले गर्दा हाम्रो जस्तो बहुजातीय देशमा, किनभने हेर्नुहोस् जम्मा नेपालमा 3% मुस्लिम छ, 6.5% थारू छ, 11% बाहुन छ, 13.8% भनेको दलित छ, 16 देखि 17% क्षेत्री छ, 19% मधेसी छ, 30-31% आदिवासी छ। यसरी सबैको जनसङ्ख्या लगभग एउटा सबैको जनसङ्ख्या नेपालमा भएकोले कुनै पनि एउटाले मैले मात्रै खाऊँ, मैले मात्रै बाँचौँ भन्ने सिस्टमले नेपाल उभो लाग्दैन। त्यसैले गर्दा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले, संघीय लिम्बुवान मञ्चले हिजोदेखि नै हामीले भन्दै आएको थियो भने संघीयतामा लैजाउँ, सबै जात जाति हटाउने खालको सिस्टम बनाउँ भन्दा हाम्रो काङ्ग्रेस र कम्युनिस्ट साथीहरू तीन हात उक्लेर संघीयताले देश टुक्राउँछ, जातीय युद्ध ल्याउँछ भनेर उक्ले करायो, मान्छे मारे। मनिल तामाङलाई गोली हान्यो हाम्रो साथी, राजकुमार आख्देमलाई गोली हानेर मार्यो, मधेसमा 100 जना मान्छे गोली हानेर मार्यो। त गोली हानेर मारेर त यो नरोकिँदो रहेछ नि त। ओ मधेसीहरूले अर्को राजनीतिक शक्ति बनायो। अहिले सुन्दै हुनुहुन्छ, अहिले अब प्रधानमन्त्री जो हुँदा पनि मधेसीहरूको सपोर्ट नहुने बनाइदियो। अब लिम्बुवानलाई पनि उहाँले दमन गर्नु खोज्यो, अझै दमन उहाँले गर्नु खोज्यो भने यहाँ पनि एउटा नयाँ शक्ति आउँछ, कम्बुवानमा नयाँ शक्ति आउँछ। मिलाएर लान खोज्यो हैन, मिलाएर लान खोज्यो, त्यो मिलेर जान्छ। अबको जमानामा दबाउनु खोज्यो, त्यो एउटा नयाँ शक्ति भइहाल्छ। त्यसकारणले गर्दा हाम्रो लिम्बुवानको हामीले मागहरू हिजोदेखि नै भन्दै आएका छौँ। हामीले संघीय खोजेको हो। कुनै नेपालको एक टुक्रा भूमि पनि हामीले कहिले पनि यसको विखण्डनको कुरा गरेको होइन। यहाँ अघि सुन्नुभयो, हामीले राष्ट्रिय गीतबाट हामीले हाम्रो हरेक कार्यक्रम सुरु गर्छौँ। यो देशको अखण्डता, यो देशको राष्ट्रिय सार्वभौमसत्ता, एकता हामीलाई प्यारो छ, तर सबैको अधिकार हुनु पर्यो, हाम्रो मुख्य माग हो। त्यो भएन भने के हुन्छ भने एउटा मात्रै घरमा भन्नुहोस् न, अरू छोराछोरी सुतेर खाने अथवा छोराछोरीलाई चाहिँ वास्ता नगर्ने, अनि बाबु चाहिँ मात्रै दुःख गरेर हुन्छ र हुँदैन नि त। सबैजना छोराछोरीले बराबर काम गर्यो भने त्यति धेरै दुःखै गर्नु पर्दैन। यहाँ तामाङ पनि जागाउने, यहाँको भुजेल जाग्ने, यहाँको कुमार जाग्ने, यहाँको क्षेत्री बाहुन, यहाँको दलित, यहाँको राई लिम्बू या खाट सबै चाहिँ सँगसँगै अगाडि आउने भने 10 वर्षमा नेपालले अमेरिकालाई टप्छ। कस्तो कुरा गर्नुभयो तपाईँ? 10 वर्षमा नेपालले चाइनालाई टप्छ। तर के भने त्यो सबैलाई समेटेर जाने एउटा मेकानिजम बनाउनु पर्छ। यसको लागि एउटा राष्ट्रिय चिन्तन हुनुपर्छ, नेताहरूमा त्यो दृष्टिकोण हुनुपर्छ। त्यसैले यो छलफलहरू लगेर तपाईँलाई दिनुपर्छ। यद्यपि यो हामीले लिएको सबै कुरा जनताबाट पास हुन्छ भन्ने छैन, तर यो बहस हो नि त, छलफल हो नि त। हजुरहरूले पढ्नुहुन्छ ल, तपाईँहरूको यो कुरा ठिक छ, यो कुरामा हाम्रो फरक मत भनेपछि
त्यसमा हामीले सुधार जस्तै अब यो हामीले सुरुमा गर्दाखेरि हामीले यहाँ गर्यौं हाम्रो दलित शिल्पी समुदायको साथीहरु हुनुहुन्छ यहाँ कोही हात उठाउँ त ल ठिक छ धन्यवाद यो हामीले यो किताब हामीले महेन्द्रनगरमा भनेको कसै महाकालीमा पुर्याउँदा ठिक छ पढेन अनि उहाँहरूले के भन्नुभयो हाम्रो विश्वकर्म परिवार साथीहरूले त ठिक छ एकदम राम्रो लाग्यो हैन त सबैभन्दा अब अहिलेसम्म खिचिएको दलित तपाईहरुले पनि यो नाम चाहिँ तल राख्नु भएछ हैन भनेर उहाँहरूले भन्नुभयो क्या तपाईले तलै राख्नुभयो भनेर उहाँले भन्नुभयो हो यसरी आवाज आउँछ हाम्रो अर्को घोषणाको विधान अनि यसलाई हामीले तुरुन्तै फेरि सुधार गरिहाल्यौं यो हाम्रो त्यसपछि यो विधान छापियो यो विधान हो तर यो त फरक छ नि अनि विधानमा हो त वास्तवमा काम हामीबाटै सुरु गर्नुपर्छ वास्तवमा हामीले परिवार दलित विश्वकर्म समुदायलाई माथि ल्याउन खोजेको भनेपछि त्यो कुरा हामीलाई सुझाव आएपछि यहाँनिर यो 1 नम्बरमै हामीले संघीय दलित मुक्ति मञ्च भनेर हामीले सुधारिहाल्यौं कस्तो लाग्यो हाम्रो प्रयास ठिकै छ ताली बजाउन त्यसो भने यसरी क्या हामीले त्यहाँ त्यो गर्यौं त्यो चाहिँ हामीले सिरियसली भन्दै आउँदा पहिले पूर्वबाट लिम्बुवान खम्बुवान भनिसक्ने खसान भनिसक्ने अनि गैर भौगोलिक प्रान्त भन्छ त्यसलाई दलितहरूको प्रान्तलाई त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला भन्दाखेरि अब त्यो सुझाव आइसकेपछि सुझावलाई पनि हामीले यहाँ यसरी यहाँ सुधारिहाल्यौं यसरी मैले भन्न खोजेको के भने हामीले जति पनि यहाँ घोषणा पत्रहरुमा लेखेको कुराहरु छ त्यो अकाट्य होइन त्यो छलफलमा हो त्यो बहसमा हो राजनीति आफै अकाट्य हुँदैन त्यो निरन्तर छलफल बहस चलिरहन्छ ल मेन कुरा यो हो र अर्को कुरा 62 सालतिर आइपुग्दा जस्तै मलाई नै भन्नुहुन्छ भने म 46 सालको बौद्ध पञ्चायत व्यवस्था विरुद्धको आन्दोलनमा म आइएससी पढ्दै थिएँ म काठमाडौँमा थिएँ मैले स्कुल लेभलदेखि नै काठमाडौँ पढ्ने सौभाग्य पाएँ उतैबाट एसएलसी दिएँ मैले उता देखेँ हेरेँ 40 सालको आन्दोलन म काठमाडौँमा थिएँ 2 महिनासम्म लडियो त्यहाँको नेवारहरूले एकदम लडेको वास्तवमा 46 सालको पञ्चायत खेल्ने भनेको वास्तवमा भने नेवारको नेवार नचाहेको भए पञ्चायत व्यवस्था 200 वर्षसम्म रहन्थ्यो नेवारको त्यस्तो भूमिका रह्यो क्या 40 सालको आन्दोलनमा किनभने त्यतिखेरको कमान्डर गणेशमान सिंह एउटा नेवार हुनुहुन्थ्यो कांग्रेस 52 नेता र कम्युनिस्ट 52 नेता बाजेको अहिले वास्तवमा अब अहिले सबै 52 साथीहरूले नै भन्नु थाले नि त अहिले देशलाई यो अवस्थामा पुर्याउने 52 नेताहरूको झगडाले नै हो भन्ने कुरा 52 ले नै भन्नु थाले नि त यो कुरा त प्रश्नै हो नि त पुष्प कमल दाहाल माधव कुमार नेपाल र खड्ग प्रसाद ओली 3 जना आदरणीय भन्नु सम्मानै गरौँ ब्राह्मण नेताहरूको झगडाले त यो 2-3 वर्ष त हाम्रो सुनौलो वर्ष त भइहाल्नु गयो नि त यो त कहिल्यै नफर्केर आउने पर्यो नि त तर उहाँहरू झगडा मात्रै गरिरहँदा 40 सालमा गणेशमान सिंहले मिलाउनु भएको थियो क्या त्यतिखेर पनि कम्युनिस्टको मनमोहन सिंह अधिकारी बाहुन कांग्रेसको कृष्ण प्रसाद भट्टराई बाहुन झगडा गरेको कांग्रेस र कम्युनिस्ट कहिले नमिल्ने अनि पञ्चले खेलेको दुईटालाई लडाउने अनि पञ्च राजा भइरहने तर त्यसलाई चाहिँ गणेशमान सिंह एउटा नेवारको छोराले मिल्नुपर्छ तिमीहरू भनेपछि उहाँले मिलाउनु भयो र गणेशमान सिंह एउटा नेवारको सपुत छोरा भएको नाताले लाखौं नेवारहरू सडकमा निस्केर काठमाडौँ जाम गरेपछि 40 सालको आन्दोलन वास्तवमा यता त हामीले थाहै नपाई पञ्चायत ढलेको हो नि त त्यसैले मैले त्यहाँबाट हेरेँ अनि म त्यसपछि परिवर्तन भयो तर परिवर्तन हुँदा पनि के देखियो भने जुन किसिमले यहाँका जातिले मुक्ति खोजेको थियो त्यो मुक्ति देखिएन त्यो एउटै जातिको एउटा चाहिँ दिक्क लाग्ने गरी एउटै जातिले पेल्ने त्यो भएपछि 49 सालमा देखि विराटनगर हाम्रो यहाँ मान्यजी विष्णु तुम्माकेजीहरू हुनुहुन्छ उहाँहरू हामीहरू 47-48 सालदेखि नै अब यो हुँदैन यसरी यो बाटोले हुँदैन अब एउटा सबै जातिलाई समेट्ने दृष्टिकोण अगाडि जानुपर्छ भनेर यो विचारहरू हामीले बोलेर ल्यायौं
अब यसमा धेरै धेरै नेताहरूको सहभागिता हुँदै आयो अनि पछि 62 सालमा आइपुग्दाखेरि राष्ट्रिय राजनीति एकदमै परिवर्तन भइसकेपछि अनि फेरि हामीले यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान, संघीय खम्बुवान, संघीय दलित भनेर हामी अगाडि आयौँ। त्यतिखेर हामीले के थाहा पायौँ भने जनताहरूले यो धेरै कुरा पनि पर्दैन, हाम्रो आदिवासी जनजाति दलितमा हामी धेरै कुरा पनि पर्दैन, हाम्रा जुन पार्टीका नेताहरू दरो गरी उभि मात्रै दियोस्, हामी छँदैछौँ भन्ने खालको जनतामा मानसिकता देखियो। नभए त्योभन्दा अगाडि चाहिँ के हुने, आउने दलितको कुरा गर्ने, आदिवासीको कुरा गर्ने, खम्बु राईको कुरा गर्ने, लिम्बूको कुरा गर्ने, 5 वर्षमा त्यो नेता कहाँ गयो भन्दा त ठुलो पद पायो, चुप लाग्यो। एउटा घर बनाइदियो सरकारले, चुप लाग्यो। 4-5 वटा गाडी किनिदियो, चुप लाग्यो। सहायक मन्त्री बनाइदियो, चुप लाग्यो। रापंश भन्थ्यो पहिले हैन, राष्ट्रिय पञ्चायत सदस्य बनायो, चुप लाग्यो। सुकुम्बासीको आयोगको अध्यक्ष या सदस्य बनाइदिन्थ्यो, त्यो पनि चुप लाग्यो हैन। अनि यसो सडक विभागको निर्देशक बनाइदिन्छ, त्यो पनि चुप लाग्यो। दुग्ध विकास संस्थान हुन्छ, त्यसको चाहिँ सहायक दिन या के बनाइदियो, त्यो पनि चुप लाग्यो। अनि यो कृषिको के मल खादको बनाइदियो, त्यो पनि चुप लाग्यो। यसरी हिजोदेखि हाम्रा आदिवासी जनजातिका नेताहरूलाई चुप्लाउने भइहाल्यो। अनि जनताहरूको मान्छेमा के भयो भने ल ठिकै छ, हाम्रो नेताहरूले धेरै काम गर्न सकेन भने पनि कम्तीमा नबिखिदियोस् र कम्तीमा उभिदियोस् भन्ने जनताको एउटा विचार थाहा पाइसकेपछि हामीले यो 62 सालदेखि के कसम खायौँ, कति गर्न सकिन्छ त्यो त आफ्नो ठाउँको कुरा होला, त्यो गर्दै जाउँला। तर जे होस्, यो नेपाल जत्रै हिरा मोती चाँदी सुन दिए पनि हैन, यो नेपाल जत्रै डलरको चाहिँ थुप्रो दिए पनि हाम्रो जुन जातीय मुक्तिका कुराहरू उठाएको छौँ हामी नेताहरू 1, 2, 3 हामी नबिक्ने, नझुक्ने र कहिले पनि नहराउने, हाम्रो पार्टीलाई कहीँ लगेर नबिकाउने, नमिसाउने र त्यसलाई नै यही झन्डालाई, यही तिरङ्गालाई चाहिँ एउटा विजयसम्म पुर्याएर उभिने भनेर कसम खाएका छौँ। र त्यो कसम 62 सालदेखि आजसम्म कायम छ हैन। र अब यो आकाश धरती रहिन्जेलसम्म यो कसम कायम रहने कुरा म यहाँहरूसँग फेरि एकपल्ट कसम खान चाहन्छु। हामीले पनि मान्य संसद पठायौँ, तपाईँ हामीले आखिर गइरहेछ। उहाँहरूको मान्य संसदलाई पनि सिडिओले नमस्ते गर्नुहुन्छ, हाम्रो मान्य संसदलाई पनि गर्नुहुन्छ, कुरा गइरहेछ। जसले पठाउँदा पनि हुने रहेछ। मधेसको साथीहरूले नयाँ शक्ति बनाइसके हैन। अनि हामी चाहिँ यता र उता लरबरेको धनकुटालाई राजधानी बनाउने भनेर आन्दोलन चल्यो। माथिबाट कांग्रेसको फोन आयो, कांग्रेस चुप हैन। अनि एमालेको नेताको फोन आयो, एमाले चुप। माओवादीको नेताको फोन आयो, माओवादी चुप। अनि कहाँ बनाए? विराटनगर। एमालेको पनि सहमत, कांग्रेसको पनि सहमत, सबैको सहमत। हाम्रो बाग्नेजीले माथि ल्याउनु पर्छ, कम्तीमा सुनसरी विजयपुरसम्म ल्याउनु पर्छ भनेर हाम्रो पार्टीको अडान भयो। यस्तो बनाएको रहेछ नेताले, 3 जना प्रस्तावक चाहिने, 3 जना समर्थक चाहिने। सुन्नु न, अहिले यो जुन संसदमा प्रस्ताव लानुको लागि के गर्छ? 3 जना प्रस्तावक, 3 जना समर्थक, एकजनाको कामै छैन। अब हाम्रो पनि 6 जना, हाम्रो पनि 7 जना, हाम्रो पनि 10 जना सांसद त्यहाँ पुगेको भए त्यो विराटनगरको त्यो संसद हलमा गर्मीले त्यो पसिना हैन के, त्यहाँ ककसको टाउकोबाट रगत हामी छटपस्ट बनाइदिन्छौँ मित्रहरू। त्यो दम छ क्या, त्यो दम छ। यो खुकुरी चिन्ह, यो लिम्बुवानसँग त्यो दम भोलि पनि छ। के गर्ने? सबै सहमत भइगए। अनि धनकुटाले पनि बिर्सिहाल्यो त्यो कुरा। साह्रै छिटो बिर्सिने बानी क्या हाम्रो नेपालीको हैन, बिर्सिने। त्यसमा मैले त्यतिखेरै भनेको थिएँ, धनकुटामा राजधानी भइहाल्छ, केही फरक पर्दैन, भोलि हुन्छ। तर धनकुटाका जनता सबैले 5 वर्ष सबै पार्टी छोड्ने आँट गर्नुपर्छ। अहिलेसम्म अपनाइरहेको जम्मै पार्टी छोड्ने 5 वर्ष चाहिँ छोडेर साइलेन्ट बस्ने चाहिँ उनीहरूले निर्णय गरे भने धनकुटामा राजधानी भइहाल्छ भनेर मैले त्यतिखेरै हामीले
जुन दिनसम्म यो एकात्मकवादी पार्टीहरूमा हामी टाँसिरहन्छौँ, जुका जस्तो लहसिरहन्छौँ, हामी यस्तै हो। हामीले यिनीहरूको 1 करोड 2 करोड खोजेको होइन। त्यही इटरीमा जग्गा हुने, धरानमा जग्गा हुने, तराईमा होइन, धरान पनि अलिक खास जग्गा भयो। विराटनगरमा जग्गा हुने, 1 रोपनी जग्गा हुने चाहिँ 10 करोडको मालिक हुने अरे। अनि हामी यहाँ 20 रोपनी 25-30 रोपनी छन् त, यहाँ सबैको छ। अनि हामी चाहिँ सुकुम्बासी, जग्गा नभएर त होइन नि त। हाम्रो जग्गाको भाउ भएन क्या। त्यसले जग्गाको भाउ कसरी बढ्छ भन्दाखेरि त यहाँ अब रोड बनाएर मात्रै पनि बढ्दैन। त्यो पनि एउटा कुरा त हो। सरकारी कार्यालयहरू चाहिन्छ यहाँ, राजनीतिक अधिकार चाहिन्छ। एउटा मन्त्रालय ल्याएर सिद्धमा राख्नु पर्यो नि त। यो एकदमै राजनीतिक कुराहरू छ। त्यसको लागि अब तपाईँ त कराउनुहुन्छ, तर तपाईँले जसलाई भोट दिनुहुन्छ उसलाई फोन आइहाल्छ माइहाल्छ। अब एउटा पार्टीले मात्रै होइन, अर्कोलाई पनि भोट दिनुहुन्छ उसलाई कराइहाल्छ। त्यसले गर्दा हामीले बारम्बार भनेका छौँ, पहाडहरूको हत्या भयो, पहाडहरू मर्यो। यस्तै हो भने ल यो कांग्रेस कम्युनिस्टले जुन किसिमले अहिले भोट हाम्रो नेपाली जनताले दिइरहेको छ, यस्तै अवस्था हो भने अबको 15 देखि 20 वर्षमा पहाडहरू सब मरुभूमि हुन्छ। होल धनकुटा जिल्लाबाट एकजना केन्द्रमा सांसद अरे हैन, एकजना सांसद अरे। अनि झापाबाट अनि मोरङबाट कतिजना सांसद छन् त? मोरङबाट कतिजना छ? 8 जना त छैन, मोरङबाट 6 जना छ मोरङबाट। सुन्नुहोस् त, होल धनकुटाबाट एकजना सांसद जाने केन्द्रमा, अनि मोरङबाट चाहिँ 5 जना जाने, 6 जना जाने, 6 जना जान्छन् मोरङबाट। अनि अब के भयो भन्दाखेरि जति पनि अब मन्त्री प्राङ्गमन्त्री कहाँ हुन्छन्, तराईतिरकै मान्छेहरू छन्। हामी त इङ्ग्लिसमा फर्गटन भन्छ क्या, बिर्सिएको, डिजर्टेड भन्छ अङ्ग्रेजीमा, एकदम फ्याँकिएको जस्तो अब हुन्छ क्या पहाड। किनभने हाम्रो यहाँ सांसद सङ्ख्याले अब धनकुटामा तपाईँको प्रदेश पनि त 2टा त छैन, जबकि मोरङमा 12टा छ प्रदेश सांसद, झापामा 12टा छ प्रदेश सांसद एउटा जिल्लामा, सुनसरीमा 8, 5, 10वटा सांसद छ प्रदेश सांसद। तपाईँको धनकुटामा 2टा हुन्छ। पहाड त के हो? अब जति हामीले कराए पनि हामी यो तेह्रथुम, ताप्लेजुङ, 5 घर, सङ्खलासभा, धनकुटा सबै मिलेर कराएको त तल सुनसरी र झापाको त्यो जम्मै कराउँदा पनि एउटा जिल्लाको सांसद जति पुगिँदैन। अनि यसरी पहाड डिजर्टेड बनायो। यो कुरा पहाडको जनताले बुझेको दिन मैले बारम्बार भनेको थिएँ, ए कांग्रेस र कम्युनिस्टको नेताहरू, तिमीहरूको टाउकोमा जनताले ढुङ्गा होइन बन्चरोले तिमीलाई हान्छ। यति तिमीहरूले पहाडलाई अन्याय गरेका छौ, पहाडलाई तिमीहरूले यति साह्रो मासेका छौ। अब लगेर राजधानी बनाइदियो विराटनगर, 1 को 2 को जनकपुर, 3 को आफै सम्झनु त। रसुवा भनेको कहाँ हो? रसुवाबाट काठमाडौँ आउनु 2 दिन लाग्छ, काठमाडौँबाट हेटौडा जानु 1 दिन लाग्छ, 3 दिन। हेटौडा त जङ्गलमा लगेर प्रदेश 3 को राजधानी राखिदियो। 4 को मात्रै पोखरामा माथियो। 5 को हेर्नुहोस् रुकुम रोल्पा कहाँ हो? माथि कहाँ हो? क्या रुकुम रोल्पाबाट बुटोल तल आइपुग्नु 3 दिन लाग्छ। अब सुर्खेत हेर्नुहोस् माथि हुम्ला जुम्ला कर्णाली कहाँ हो? त्यहाँबाट सुर्खेत आइपुग्नु 3 दिन 4 दिन लाग्छ। जहाँ जहाँ एमालेको नेताको घर छ, जहाँ जहाँ कांग्रेसको नेताको घर छ। धनगढी हेर्नुहोस्, बजाङ दार्चुला कहाँ हो? अतरिया भन्ने यस्तो यो इटरी यस्तो, त्यहाँबाट 2 दिन 3 दिन पहाडको गाडी जाँदाखेरि मात्रै माथि पुगिन्छ। तल धनगढी भनेको यति नजिक छ कि धनगढीबाट एकचोटि उफ्रिँदाखेरि सिमाना काटिन्छ, तल लगेर राख्छ। किन भन्दा कांग्रेसको नेताको ठुलो घर त्यहाँ छ, किन भन्दा कम्युनिस्टको नेताको ठुलो घर त्यहाँ छ। विराटनगरमा किन राख्यो भन्दा जति पनि कांग्रेस र कम्युनिस्टको ठुल्ठुलो नेताको घर चाहिँ विराटनगरमा छ। अब त्यो इटरीमा सार्यो भने, त्यो सुनसरीमा ल्यायो भने, त्यो धनकुटामा ल्यायो भने त त्यो घरको काम भएन, यहाँको घरको काम हुनु पर्यो। अनि जहिले पनि हामी चाहिँ कांग्रेस र कम्युनिस्टका नेताहरूको गलत वंशायो र गलत क्रियाकलापलाई ओके ओके भन्ने एउटा सही छापे मात्रै हुने, अनि यतिकै हाम्रो जिन्दगी जाने। तपाईहरु सोच्नुहोस्, फेरि अर्को पनि उमेर आउँछ। अब यसपल्ट यस्तै भयो, अब अर्को उमेरमा चाहिँ म यता लाग्छु भन्ने त्यो विश्वास छ भने तपाईको विचार। तर मैले लागेको अर्को उमेर आउँदैन, अर्को जिन्दगी आउँदैन। यसैमा हामीले पाठ सिक्नुपर्छ। एकपल्ट गल्ती जस्तो भयो भने तुरुन्त त्यहाँबाट सिकिहाल्नु पर्छ, हैन? फेरि जिन्दगी, यो अमूल्य जिन्दगी फेरि आउँछ जस्तो लाग्दैन। त्यसैले सोचौं,
यही कुराहरू तपाईँ हामीले उठाएका छौँ, हाम्रो मुद्दाहरू उठाएका छौँ। र अर्को कुरा विकास विकास भन्छ, पैसा कहाँ जाँदैछ? पैसा कहाँ जाँदैछ? 77 सालको बजेट हामीले हेर्यौँ। 77 सालको बजेटलाई हामीले विश्लेषण गरेर हेर्दा जम्मा बजेट 14 खरबको हालेछ। 14 खरबको बजेट, 14 खरब भनेको 1400 अरब 14,000 करोड हो होइन? 14,000 करोडको वार्षिक बजेट बन्द रहेछ नेपाल। 14 खरब बजेट भन्दा 9 खरब बजेट चाहिँ कर्मचारीमा सीमित गरेछ होइन? 9 खरब बजेट कर्मचारी तन्त्रमा सिद्धियो। 1 खरब त्यो यताउति विदेशको ऋण सिम तिर्ने, अनि 3 खरब विकासमा जान्छ। 3 खरब 9 खरब कर्मचारी तन्त्रमा चालु खर्चमा, अनि नाथि 3 खरब विकासमा गएपछि पनि भयो। एउटा नेताको पछाडि 70 जनासम्म सेना पुलिस बुलाएका छन्। सेना 1 लाख, सशस्त्र 1 लाख होइन, जनपद 1 लाख, सिआइडी 1 लाख, ल 4 लाख त त्यही कर्मचारी छ। मन्त्रालयमा गयो भने यहाँको फाइल उता सार्ने एउटा कर्मचारी, त्यो फाइल उपर कुनासम्म लाने अर्को कर्मचारी, त्यो कर्मचारीलाई फोन गर्ने अर्को कर्मचारी हुन्छ, त्यो फोन गर्नेलाई चिठी पठाउने अर्को कर्मचारी हुन्छ। बुझ्नु भएन? त्यो चिठी पठाउनेको सिसा पुछिदिने अर्को कर्मचारी हुन्छ। कर्मचारीमाथि कर्मचारी। तपाईँ हाम्रो जिन्दगी कर्मचारी पाल्दैछ। 70 लाख पर्ने बाइक 3,70,000 तिर्नुहोस्। 12 लाख पर्ने गाडी 48 लाख तिर्नुहोस् भन्सारमा। अनि फेरि त्यो घुमी फिरी तिर्नेले तिर्यो नि त। त्यो गोजीबाट तिरेको भाडाबाट कसरी दियो? इन्डियामा जानुहोस्, जहिले त्यहाँका साथीहरूले भन्छ होइन यो गाडी बाहेक तिमीहरूको देशको अरू आए छैन भन्छ। त इन्डियामा त जतिले गाडी कुदाउँछन् 4 लाख 5 लाखमा आइहाल्छ। बाइक 60-70,000मा आइहाल्छ। जो हामीले यहाँ 3.5 लाख हामीले तिर्नुपर्छ। एकछिन बस्नु। त्यसले गर्दा मैले यहाँलाई भन्न खोजेको त्यसमा हाम्रो अब के त, हामी चाहिँ त्यो ट्याक्स मात्रै तिर्दै बस्ने हो भने ठिकै छ। काङ्ग्रेस कमिटीलाई दिउँ, रुखलाई दिउँ, अनि चाहिँ घामलाई दिउँ होइन, चित्त दुनैपल्ट दिउँ, दोहोऱ्याएर दिउँ, तेह्राएर दिउँ, अम्ला यस्तो हिन्जल दिउँ होइन होइन। अब त्यसरी हुँदैन। एउटा नयाँ हामीले दृष्टिकोण चाहिँ जानुपर्छ। कम्तीमा कर्मचारीलाई घटाउनु, चुस्त दुरुस्त राख्नु। फेरि दुःख गर्ने कर्मचारी त छैन नि त तलब त। फेरि यहाँ स्कुलको साधारण कर्मचारीको त छैन नि त तलब। बिचरा 2-4 हजारमा उ गरेछ। मैले यहाँ कर्मचारीलाई भनेको होइन नि। त्यो काठमाडौँका ती भातेहरू कर्मचारी हुने, प्रत्येक कर्मचारीले काठमाडौँमा हल बनाउने, अनि छोराछोरीलाई चाहिँ अमेरिका र अस्ट्रेलिया पठाउने। सपना त्यति नै छ उनीहरूको। नेपालका कुनै नेताहरूको अहिले छोराछोरीहरूले राजनीति गरेका छैन। न झलनाथीकोले गरेको छ, न फल्नाले गरेको छ, न कसले गरेको छ। सबै अस्ट्रेलियामा, सबै अमेरिकाको ठुलो देशमा दुःख गरेर पढ्छ। एउटा डाक्टर हुनको लागि सरकारको 1 करोड लाग्दो रहेछ। 1 करोड छात्रवृत्तिमा जाँदा 1 करोड खर्च हुन्छ एउटा डाक्टर हुनको लागि। ठ्याक्कै सरकारको छात्रवृत्तिमा उसले पढ्छ, ठ्याक्कै मार्कसिट ल्याइसकेको दिन अमेरिकाको लागि एप्लाई। अमेरिकाले पनि राम्रोलाई भिसा दिइहाल्छ। राम्रा राम्रा विद्यार्थी त्यहाँ गएर विदेश। तपाईँलाई पो भिसा दिँदैन छ अमेरिकाले, मलाई पनि दिँदैन त। तिमीहरूसँग के छ भन्छ, पैसा पनि छैन, के छैन भन्छ। र तपाईँकै नानीले चाहिँ इन्जिनियरमा टप गरोस् त, अर्थशास्त्रमा टप गरोस्, पोलिटिकल साइन्समा टप गरोस्, डक्टरमा टप गरोस् त, छिटो छिटो भन्छ। सक्सेस दिन्छ भोलिपल्ट त गएछ। उनीहरू त एकदमै जब दिमाग उनीहरूले त हेर्ने हो नि अमेरिका कसरी बन्यो भन्दा संसारको दिमागहरू छोड्यो। राम्रा राम्रा जति विद्यार्थी नानीहरूलाई खोजी खोजी उनीहरूले भिसा दिइहाल्छ। तपाईँलाई दिँदैन, मलाई दिँदैन, हामीलाई जानु पनि छैन होइन। एक्चुअली अमेरिकाको मान्छेहरूसँग बेलायतको मान्छेहरूसँग योसँग पर किन जान्छु तिमीहरू? हाम्रै देशलाई हामी सिस्टम बनाउँछौँ कुनै दिन। त्यो त यहाँको सिस्टम गलत भएर पो हामीले यसरी बिग्रेको। त्यही यस्तो बारेमा चिन्तन गर्ने हो कि होइन राजनीति भनेको भन्ने कुराहरू यहाँ लेखिएको छ, अध्ययन गर्नु होला। र हामीले के देख्यौँ, यदि त्यो कर्मचारी तन्त्रलाई चुस्त दुरुस्त बनाउने हो भने, अगर यत्रो सेना यत्रो पुलिस किन, कर्मचारी किन,
आखिर चाइनासँग लड्न नसक्ने रहेछौँ, भारतसँग लड्न नसक्ने रहेछौँ। ऊ रामले ठानेको रहेछ। भारतले पनि एउटा पुरानो देश भनेर हामीलाई मानेको रहेछ, चीनले पनि पुरानो देश भनेर मानेको रहेछ। भारतले भनिरहेछ एकजना सेना नराखे पनि, चीनले भनिरहेछ एकजना सेना नराखे पनि नेपाललाई हामी जहिले पनि हामी नेपाललाई देश मानिरहन्छौँ। किनभने जब इन्डिया स्वतन्त्र भयो 2004 मा, जब चाहिँ 2005 मा चाइनामा माओ सेतुङको नेतृत्वमा र इन्डियामा जवाहरलाल नेहरूको नेतृत्वमा नयाँ इन्डिया बन्यो, नयाँ चाइना बन्यो, त्यतिखेरैदेखि उनीहरूले भने नेपाल नेपाल भएर बाँचिरहोस्। उनीहरूले गर्नु त्यतिखेर के गर्थे, चिनलाई तिब्बतलाई खाइपठाए, अरूलाई खाए होइन, खानेले त्यतिखेर खाइसक्यो, अब केही पनि गर्दैन। त्यसले गर्दा तर अब हाम्रो यहाँ कर्मचारी के छ, सेना के छ, उता मृग रुँदैछ जङ्गलमा, बँदेलहरू रुँदैछ, कर्मचारीहरू के गरेछ त झिगा धपाएर बसिरहेको छ काठमाडौँमा। त्यसकारणले गर्दा अब यदि कर्मचारी तन्त्रलाई हटाउने हो भने जब 9 अरब त्यहाँ खर्च हुँदैछ, 9 खरब खर्चलाई चाहिँ 5 खरबले पुर्याउने, 5 खरबले पुर्याउने हो भने त्यो 4 खरब पैसा जोगाउने हो भने प्रत्येक नेपालीलाई मृगौलाको बिराम लागोस्, क्यान्सरको बिराम लागोस्, जे बिराम लागोस्, निःशुल्क उपचार प्रत्येक नेपालीको छोराछोरी एकदेखि इन्जिनियर, एकदेखि डाक्टर, एकदेखि नर्ससम्म निःशुल्क पढाउन सकिने रहेछ। अनि पैसा कहाँ गएको रहेछ भन्दा पैसा कर्मचारी तन्त्रमा गइरहेको रहेछ। हामीलाई माविमा पढाउँदा एउटा सरले भन्नुहुन्थ्यो, हेगडा यत्रो यो विश्वले पैसा दिन्छ, यो कहाँ गएको भनेर कहाँ गयो होला, थुपार्दा पनि सगरमाथा भन्दा अग्लो भइसक्यो, तिमीलाई टेन्सन हुँदैन दिमागमा भन्दाखेरि हो त सच्चै, यत्रो जापानले दिन्छ, यत्रो चाइनाले दिन्छ, अमेरिकाले दिन्छ, कहाँ गयो पैसा भनेर हामी कहाँ जान्छ सर यत्रो पैसा, यहाँ त थुपार्दै पनि सगरमाथा भन्दा बढी भइसक्यो भन्दा त्यो सरले एउटा उदाहरण भनिदिनु, एउटा बोरा ल्याउनु भयो। अनि त्यो बोराको चाहिँ 10 केजीको बोरा ल्याउनु भयो, 10 केजीको सानो बोरा, अनि तल चाहिँ पाल बनाइदिनु भयो, पाल। अनि त्यहाँ बगैँचा बनाउनुको लागि 1 ट्रक बालुवा थुपारेको थियो। यो सबै बालुवाले यहाँ भर त भनेर हामीले भर्यौँ, सबै बालुवा भरिसक्दा पनि त्यो 10 केजीको बोरा भरिएन, तर पाल छ। यो 1 ट्रक बालुवा होइन, यो काठमाडौँ भरिको अन्नले पनि यो भरिँदैन भन्नुहुँदैन हो नि त। तल पाल परेपछि यो मूर्ति ढुङ्गा भरिको अन्नले त्यो 10 केजीको बोरा भर्नु सकिन्छ, सकिँदैन, यही तल पाल छ भन्नु। त्यसले गर्दा यदि सुन्नुहोस्, देशको पैसा फेरि यदि देशको पैसा यदि भ्रष्टाचार भएको छ र अनावश्यक चिजमा गएको छ भने सारा अमेरिकाको पैसा यहाँ भोट्टाउँदा पनि, जापानको पैसा भोट्टाउँदा पनि त्यो 10 केजी चामलको बोरामा, पालको बोरामा सबै अन्नले भर्न नसके जस्तै यदि यहाँ गलत भएको छ भने सारा पैसाले पनि त्यो भर्न सकिँदैन। यो कुरा प्रश्न हो। पैसालाई चाहिँ हामीले रोक्न सक्नुपर्छ। त्यो राजनीतिक एजेन्डा बनाउने कि नबनाउने भनेर हाम्रो संघीय लोकतान्त्रिक राष्ट्र मैले त्यसलाई एजेन्डा बनाएको छ। कम्तीमा तपाईँले हामीलाई साथ दिनुभयो भने हामी त्यो कुरा उठाउँछौँ होइन। हामी त्यहाँ जुलुस लाउँछौँ संसदमा, हाम्रो कुरा रेकर्ड गरेर राख्नुहोस्, हाम्रो डकुमेन्ट रेकर्ड राख्नुहोस् होइन। यस्तो त एमाले पनि भन्थ्यो नि भन्थ्यो, ल यो कुरा भन्यो त कहिले काङ्ग्रेस, यो कुरा काङ्ग्रेसले कहिले भन्यो, कुनै डकुमेन्टमा लेख्यो, लेखेन। धेरै कुरा उसले भने जस्तो लाग्छ, तर वास्तविक कुरा के भनेकै हुँदैन। पुलको बजेटको तपाईँले सोध्नुहोस् पैसा कहाँबाट आउँछ? जब सम्पूर्ण पैसा कर्मचारी तन्त्रलाई दिँदैछ, होल बजेटको आधीभन्दा बेसी पैसा विदेशबाट ऋण ल्याउँदैछ, अनि कसरी बनाउँछौ यो भनेर भन्नु पर्यो। के अब सक्नु आँटे केपी ओली सत्तामा आउँदा प्रत्येक नेपालीको 5 खरब मात्रै विदेशी ऋण, 5-7 खरब जति। आज विदेशी ऋण 18 खरब भयो, 18 खरब। केपी ओली सरकारमा आउँदा प्रत्येक नेपालीको टाउकोमा 18-19 हजार ऋण थियो। आज प्रत्येक नानी सानो जन्मिने बित्तिकै चिया गरेर नानी जन्म्यो नि मुर्दै ढुङ्गामा, उसको टाउकोमा पनि 48 हजार ऋण चाहिँ ठेकिसक्यो। 18 खरब विदेशी ऋण दिइसक्यो। अब तपाईँ सम्झिनुहोस्, त्यो ऋण चाहिँ के हुन्छ त? चाइनाले अस्ति भनेको कुरा सुन्नु होला, हामीले अनुदान भन्छ, हामीले दान दिएको कुरा
ओके छ, तर ऋण दिएको कुरा छोड्दुङ्ला भनेपछि चाइनाले भन्यो। भारतले त्यही भन्छ, अमेरिकाले त्यही भन्छ। अनुदान र ऋण भन्छ है दुईटा। रेडियोमा सुन्नुहोस्, अनुदान दिएको कुरा अब दान भएको, अब गरिब भिखमङ्गा भनेर कुकुरलाई जो दिन्छ नि हामी दिन्छ त्यही हो, तर ऋण दिएको कुरा उनीहरूले छोड्दैन। किनभने उसकै देशको अभिलेखमा पनि ऋण भनेपछि यति ऋण भनेपछि उठाउँछ, अर्को सरकार आएर उठाउँछ, अनि तिर्न सकिँदैन। अनि तिर्न नसकेपछि के कसरी चुक्ता गर्छ भनेपछि तेरो पैसा सानो बनाएर भन्छ। हजुरहरूले थाहा पाउँदा भारू र नेरुको कति सायद बराबर थाहा पाउनु होला त मैले, 1 को 1 होइन। हामीले थाहा पाउँदा 1 को 7 भारू थाहा पाएको थियौँ। अनि 100 भारूको 107 हुन्थ्यो नेपाली, अनि 113 भयो, 124 कति भयो, 137 भयो, घट्दै गएको पैसा 148 भयो, अहिले 160 मा अडिएको छ। अब भारतको ऋण बढ्दै बढ्दै गयो नि त धेरै, अनि ऋण तिर्नु सकिँदैन। अनि स्वार्थी हेर्नुहोस् न, अब एकैचोटि 100 रुपियाँ भारूको एक दिन अब 5-10 वर्ष पछाडि एकैचोटि 200 कि 300 नेपाली हुन्छ, पैसा सानो हुन्छ। अब हामीले थाहा पाउँदाखेरि नै अमेरिकाको 1 रुपियाँको यहाँ 5 रुपियाँ मात्रै, 5 रुपियाँ नेपाली हुन्छ। अब 13 वर्ष अहिले 1 रुपियाँ अमेरिकाको कति भयो? 1 रुपियाँ अमेरिकाको 113 कि कति भइसक्यो नेपाली, सानो भएर पैसा। यसरी हामी पो 60, 70, 80 वर्ष मान्छौँ त, तर हजुरको रगत, हजुरको छोराछोरी त आउने 60, 70 हजार वर्षमा यहाँ हुन्छ नि। त्यसलाई पनि सोचौँ न कहिले कहिले, त्यो पुस्ता के गर्छ होला। आज अमेरिका किन चाहिँ मतलब के अरे संसारको नामी भयो भन्दा पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा कति हजार अमेरिकनहरू मरे। आज जापानिजले संसार खाएको मात्रै हामी देख्छौँ नि त, तर पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा अमेरिकाले एटम बम हान्दाखेरि एकैचोटि 2 दिनभित्रमा 3 लाख अमेरिकनहरू जापानिजहरू एकैछिन भएको होइन त। आज मात्रै जर्मनी विकास गरेको देख्छौँ, आज चाइनाले विकास गरेको देख्छौँ। तर चाइना बन्दाखेरि, जापानले त्यहाँ आक्रमण गर्दाखेरि 2-3 महिनाभित्रमा साङ्घाईमा आक्रमण गर्दाखेरि 7 लाख कि 8 लाख चाइनिजहरू एकै च्याङ बनाएको छ। 3 लाख त झन् एउटै खाडामा पुरेको छ। त्यसको लागि धेरै योगदान गरेको छ नि त। माओसेतुङले त्यहाँ कम्युनिस्ट व्यवस्था स्थापना गर्ने क्रममा मात्रै 1 करोड चाइनिजहरू त्यहाँ शहादता भयो अरे। उत्तर कोरिया र दोस्रो कोरियाको चाहिँ उत्तर र दक्षिणको युद्ध हुँदाखेरि 60-65 सालमा 20 लाख त त्यहाँ कोरियनहरू आपसमा मरे। मर्नु सबै कुरा मैले भन्न खोजेको होइन। भारत र पाकिस्तान छुट्ने क्रममा 10-15 लाख भारतीय र पाकिस्तान त्यहाँ मरे आपसमा। उनीहरूले आफ्नो देशको लागि धेरै ठुलो योगदान गरेको छ। त्यसै भारत बनेको छैन, त्यसै चाइना बनेको छैन। तपाईहरु यहाँ कति इन्डियन आर्मी हुनुहुन्छ होला। आज पनि हेर्नुहोस्, इन्डिया र पाकिस्तानको बोर्डरमा, इन्डिया र उसको बोर्डरमा प्रत्येक दिन रेडियो सुन्नुहोस् 2 जना 3 जना शहीद भइरहेको हुन्छ, हो किन? उनीहरू आफ्नो देशको लागि त्यसरी उनीहरूले योगदान दिएको हुन्छ। नयाँ नयाँ सोचिरहेको हुन्छ उनीहरूले। दिल्लीमा हेर्नुहोस् त, होल इन्डियामा पहिले कांग्रेस थियो, कांग्रेस पत्ता साफ। गान्धीहरू कहाँ हराए आज इन्डियामा? कम्युनिस्टहरू कहाँ हराए इन्डियामा? पत्ता साफ, हो किन भन्नुहोस् त? अनि त्यसपछि को आयो? मोदीको पार्टी बीजेपी आयो। नयाँ उनीहरूले नयाँ खोज्छ क्या, हरेक चिज नयाँ खोज्छ। दिल्लीमा हेर्नुहोस् त, होल इन्डियामा बीजेपीले लिए पनि दिल्लीमा हेर्नुहोस् त केजरीवाल भन्ने छ, सुन्नुभएको छ? केजरीवालको आम आदमी पार्टी भन्ने छ, कुचो छ चुनाव छ। ऊ कांग्रेस पनि होइन, कम्युनिस्ट पनि होइन, मोदीको पार्टी पनि होइन। मेन दिल्लीमा केजरीवालको आम आदमी पार्टी छ, कुचो चिन्ह छ। उसले 70 सिटमा 67वटा सिट कति उसले लिएको छ। कांग्रेस पनि छैन त्यहाँ, कम्युनिस्ट पनि छैन, बीजेपी छैन, मेन दिल्लीमा छ। पश्चिम बंगालमा हेर्नुहोस्, ममता ब्यानर्जीको तृणमूल कांग्रेस भनेको त्यो कांग्रेस होइन, तृणमूल भनेको अर्कै हो। त्यो उसले आफै खोलेको पार्टी। यसरी नयाँ नयाँ शक्तिहरू जनताले टेस्ट गर्छ क्या। हामी चाहिँ लाग्या छ बाजे लागेको, त्यस कारणले मैले लाग्नुपर्छ, होइन? बाबु लागेको, त्यस कारणले मैले लाग्नुपर्छ। म यही कुरा राख्दै तपाईहरुले नयाँ चिन्तन गर्नुहोस्।
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय खम्बुवान मञ्च। यो लिम्बुवानमा लाग्नु भनेको खम्बुवानमा लाग्नु हो, लिम्बुवानमा लाग्नु भनेको खसानमा लाग्नु हो, लिम्बुवानमा लाग्नु भनेको दलितको लागि लाग्नु हो। किन हेर्नुहोस् त यहाँ झन्डाहरू हेर्नुहोस् त, हामीले 11वटा झन्डा हामी साथ आएको। म यही कुरा राख्दै यो महालक्ष्मी 9 मूर्तिढुङ्गा कोही राजनीतिक कार्यक्रम राम्रो भयो। यहाँहरू एकदमै मैले फेरि लास्ट गर्न चाहन्छु, हाम्रो कार्यक्रम कुनै कान्तिपुरले देख्दैन, नेपाली टेलिभिजनले दिँदैन, किनभने यो त उनीहरूको विरुद्धमा हो नि त यो आवाज। त्यसकारण भाइहरू हुनुहुन्छ तपाईँले आफ्नो तरिकाले, दाजुहरू हुनुहुन्छ तपाईँको पक्कै पनि तपाईँको छोरी ज्वाइँ छ, सम्झिन छ, तपाईँको मावली छ, इष्टमित्र छ। एउटा परिवार नपाएको पनि एउटा परिवारको 15-16 घर 15-16 ठाउँमा आफन्त छरिएको हुन्छ। जसको पनि यही हो, हजुरको जम्मैको प्रत्येक परिवारको 15-20 ठाउँमा आफन्त छरिएको हुन्छ, प्रत्येक परिवारको। आजदेखि यो घोषणा पत्र माग्नुहोस्। अब छोरी ज्वाइँ आयो भने अरू कर कोसेली छँदैछ, यो पनि एउटा कागजमा पढ्नु भनेर चाहिँ बाँध्ने क्या हामीले। सम्झिनाकोमा जाँदा पनि अरू कर कौशली छँदैछ, तर एक दुईवटा किताब पनि लगेर जानुहोस्, एउटा किताब छोडिदिनुहोस्। भाइहरूले पनि आफ्नो सोल्चिँदा भेट्दाखेरि माया पिरतीको कुरा छँदैछ, त्यो मान्छे भएपछि त हुन्छ, तर एउटा यो पर्चाहरू सोल्ची हजुरले पनि यसो अध्ययन गरिबक्छस् भनेर दिने हो। यो एकदमै प्रभावकारी हुन्छ, यो खालको कुरा प्रभावकारी हुन्छ। र यो मूर्तिढुङ्गा, यो महालक्ष्मी चेतनाको विचारको नयाँ विचारको एउटा नयाँ भूमि होस्। अरे यो मूर्तिढुङ्गाको मान्छेले त नयाँ कुरा गर्यो, नयाँ विचार गर्यो भन्ने एउटा नयाँ ठाउँको रूपमा यो अगाडि आओस्। सबै साथीहरू अगाडि बढ्नुहोस्। अब हामी छिटै सिद्धुवामा, छिटै हिलेमा, छिटै धनकुटामा सबै मिलेर विशाल कार्यक्रम गरौँ। भोलि हाम्रो 76 शुक्रबारेमा ओपन कार्यक्रम छ बजार पनि। यहाँको कोही आफन्त हुन्छ नि त 76 तिर फोन गरिहाल्नुहोस्। भाइहरूको साथीहरू हुनुहुन्छ, हजुरहरूको त्यहाँ ससुराली हुनुहुन्छ, छोरी ज्वाइँ हुनुहुन्छ 76 तिर, शुक्रबारे भोलि बजार हो। ल भोलि त्यहाँ हाम्रो यो सङ्घीय मञ्च कुकुरी चिन्ह लिम्बुवानको त्यहाँ कार्यक्रम रहेछ, बजार भोर्दै सब जाने भनेर फोन गरिहाल्नुहोस्। ल म यति भन्दै आयोजक विशेष गरेर हाम्रो साजन याखाजीलाई धेरै धेरै धन्यवाद दिँदै म सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो मान्यजीले सक्दो कोसिस गरिरहनु भएको छ, तर एक्लै पर्नुभयो। अघि नै मैले केही कुरा लाँदा पनि 6 जना चाहिने बनाएका छौँ, 4 जना चाहिने बनाएका छौँ, कम्तीमा 4 जना, 2 जना प्रस्तावक, 2 जना समर्थक। अब केही कुरा हाम्रो त्यहाँभित्र जानै सक्दैन र यो कुरालाई चाहिँ हामीले आगामी चुनावमा कम्तीमा पनि प्रदेशमा 50-25-30 जना सांसद र केन्द्रमा हामीले 60-70 जना सांसद कुकुरी चिन्हबाट पठाउँ। त्यस पछाडि देशले कसरी उथल पुथल आँधी पसिना ढुङ्गाको वर्षा यो देशले कसरी महसुस गर्दो रहेछ यहाँले देख्नुहुनेछ। तपाईँ मिलेर देखाउँ। यति भन्दै म बिदा हुन चाहन्छु। सङ्घीय अभिवादन, जय 10+1 अनि जय लिम्बुवान सेवारो। नमस्ते, जय लिम्बुवान।